अल्टरनेट एंगल भनेको के हो त एकान्तर कोण यसलाई नेपालीमा भनिन्छ एकान्तर कोण यस्ता कोणहरूलाई एकान्तर कोण भनिन्छ कि यो अङ्ग्रेजी जेड सेपमा भएका यस्ता कोणलाई एकान्त अथवा उल्टो जेड सेप भए पनि सुल्टो जेड सेप भए पनि है यो यता यसो हेर्दाखेरि सुल्टो जेड सेप हुन्छ अब यो यताबाट यता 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 आउँदाखेरि उल्टो जेड सेप हुन्छ उल्टो जेड सेप उल्टो जेड सेप र सुल्टो जेड सेप यसरी सम्झाउनुहुन्छ है कुन कुन एङ्गल अल्टरनेट एङ्गल्स अल्टरनेट एङ्गल्स यसलाई अल्टरनेट एङ्गललाई इनर अल्टरनेट एङ्गल पनि भनिन्छ है फेरि कसैले कहिलेकाहीँ तिमीलाई आइआरएन यार इनर अल्टरनेट एङ्गल भन्छ अल्टरनेट एङ्गलहरू इनर र आउटर भन्ने हुन्छ है इनर भनेको भित्रपट्टिका यस्ता एउटा ट्रान्सफर लाइनको एउटा बायाँ पर एउटा दायाँ पर यो र यो नन एडजेसन हो ट्रान्सभर्सल लाइनको दुवैतिर पर्ने एउटा लेफ्ट साइडमा एउटा राइट साइडमा पर यो राइट साइडमा पर यो लेफ्ट साइडमा पर भएर त यस्ता कोणलाई हामी अल्टरनेट एङ्गल भन्छौँ एङ्गल्स लाइन बोथ साइड अफ ट्रान्सभर्सल लाइन एउटा बायाँपट्टि पर्ने ट्रान्सभर्सलको लेफ्टमा पर्ने अर्को राइटमा पर्ने भित्रभित्रको कोण फेरि दुवैलाई हामी नन एडजेसेन्ट यी एडजेसेन्ट पनि होइन यस्ता एङ्गललाई हामी के भन्छौँ यिनीहरूलाई इनर अल्टरनेट भन्छौँ यो र यो पनि इनर अल्टरनेट हो है बुझ्छौ त इनर अल्टरनेट एङ्गल अब आउटर भन्यो भने पनि आउटरको पनि गर्न सकिन्छ कस्ता कोणलाई आउटर भनिन्छ लमा के देखियो यो एङ्गल र यो एङ्गल आउटर अल्टरनेट मैले यहाँ लेखिरहेको छु लेखिरहेको छु युओक्यू युओक्यू अथवा क्युओयु लेख्न पाइन्छ क्युओयु यो र यो कोण कस्तो कोण भयो यसलाई मैले कलर गरिदिँदै आएको छु नि यसरी चिन्न सकिन्छ यो दुइटा कोणलाई के कोण भन्ने के कोण भन्ने त युओक्यू एन्ड आरटिभी आरटिभी अथवा भिटिआर आउटर अल्टरनेट एङ्गल फेरि अर्को पिओयु पिओयु एन्ड एसटिभी उस्तै उस्तै कलर ल्याइरहेको छ यहाँ एसटिभी अथवा भिटिआर यिनीहरू पनि के भन्छ आउटर अल्टरनेट एङ्गलहरू हुन् है बुझ्छ बना विपनालाई यो आउँछ नि अब लेख्न नानी यो बुझ्छु बुझ्दैनौ रोजिना तिमीहरूले भिडियो अन गर अनि तिमीहरू सबैलाई आउँछ रोजिनालाई यानजीलाई सङ्ग्राफ सङ्ग्राफ भनेको हिमाल भनेर यहाँ देखिया छन् है तिमीहरू भिडियो अन गर नि त सबैको भिडियो अन गर्यो भने बल्ल देखिन्छ कि बच्चाहरूको है तिम्रो आज अलिक थोरै भयो हिजो अलिक धेरै थियो नि हिजो त 14-15 पुगिसकेको थियो आज को को हरायो मिस भयो ऊ चाहिँ आउनु सकेन कि जस्तो लाग्यो मलाई हिजो मङ्गल दिलीप मङ्गल चाहिँ उसले उसलाई मैले पठाएको थिएँ त्यसले किन एड हुनु सकेन बल्ल ज्योति आउँदैछन् अब बुझ्छौ भरतहरूको क्यामेराले देखेन भन्नु है हजुर सर ल तिम्रो आवाज आइरहेछ तिम्रोकोमा यहाँ एन्सरहरू क्लियर हुन्छ यहाँ अहिले क्विक टेस्ट जस्तो लिन्छु मैले तिम्रो कसले छिटो भन्ने यहाँ एन्सरहरू एकदम छिटो छिटो भन्नुपर्छ है मैले भर्खरै अब तिमी यो दुइटा एङ्गलको नाम के रहेछ ल भन यसको रेसको नाम के रहेछ देखिन्न होला ल ठिकै छ बुझौ नि है यो दुइटाको नाम के होला
Core interior angle, sir. Core interior angle. You got it, man. I know that. Core exterior. Oh, yo. Fourth one, core exterior. See you. Core exterior angle. Chinnu paryo. Haina? Chinna sajilo chha ni. नाम जैसे कि हो यहाँ चाहिँ हाम्रो यो यस्तो छोयो भने एक ट्रान्सवर्सल सेम साइडतिर पर्ने यस्तो एंगल लाई को इन्टेरियर को एक्सटेरियर एंगल भन्यो भने ट्रान्सवर्सलको सेम साइड पर्ने तर बाहिर पट्टीका परे भनेर देखाइदियो अब एउटा भित्री एउटा बाहिरी यसलाई करेस्पोन्डिङ एंगल भन्ने रहेछ यस्तो पनि यहाँ देख्यौ तिमी है त्यो रञ्जुलाई एडमिट हुनै गाह्रो भइरहेछ म मोबाइलले काम गर्छु होला ल यो दुईटाको एंगलको नाम कम्प्लिमेन्ट एंगल भन्यो यसको नाम सप्लिमेन्ट एंगल भन्यो अब करिब करिब एंगलहरुको परिचय यस्तै हो यसलाई याद राख्नु पर्ने हुन्छ यहाँ नाम नाम त जे पनि दिन सकिन्छ लाइनको नाम हामी जस्तो पनि दिन सक्छौँ तर सिम्बोल अब यहाँको चाहिँ चिन्नु पर्ने हुन्छ कुन बराबर हुन्छ कुन के हुन्छ भन्ने कुरा पछि हामी एक्सपेरिमेन्टमा थाहा पाउँछौँ अहिले एङ्गलको परिचय करिब करिब होला यसलाई नापियो यसलाई नापियो यसलाई नापियो यसलाई नापियो यो र यो बराबर देखियो यो यो बराबर देखियो यस्ता एङ्गललाई हामीले करेस्पोन्डिङ एङ्गल भन्छौँ करेस्पोन्डिङ एङ्गलको भ्यालु चाहिँ इक्वल पो हुँदो रहेछ होइन यो पनि करेस्पोन्डिङ एङ्गलको भ्यालु इक्वल पो हुँदो रहेछ अनि भर्टिकली अपोजिट भन्छौँ नि यो र यो त जहिले पनि बराबर हुन्छ यो 115 भएपछि यता पनि 115 हुन्छ यो 65 भएपछि यो 65 भएपछि यसको पनि 65 हुन्छ होइन यो 65 भएपछि यो पनि करेस्पोन्डिङ एङ्गल 65 हुन्छ यो 115 भएपछि यो पनि 115 हुन्छ यो र यो पनि भर्टिकल अपोजिट एङ्गल पनि बराबर हुन्छ यो करेस्पोन्डिङ एङ्गल पनि बराबर हुन्छ यस्तो रिलेसन पत्ता लगाउनु पर्छ कि बच्चाले आफैले आफैलाई आफैले आफैलाई जान्ने जान्ने चिन्ने यो र यो त इन्टेरियर एङ्गल पो इनर अल्टरनेट एङ्गल पो हो यो दुइटा बराबर हुँदो रहेछ 65 65 छ यहाँ है अनि यो 100 15 छ होइन त यो 65 छ यो 65 छ इनर अल्टरनेट एङ्गल बराबर हुँदो रहेछ अनि आउटर अल्टरनेट एङ्गल पनि त बराबर हुँदो रहेछ इनर अल्टरनेट एङ्गल पनि बराबर हुँदो रहेछ यो पनि इनर अल्टरनेट एङ्गल बराबर छ यो आउटर अल्टरनेट एङ्गल पनि बराबर छ यहाँ को इन्टेरियर एङ्गलहरू छन् यो र यो जोड्यो भने 180 डिग्री हुन्छ यो र यो जोड्यो भने 180 डिग्री हुन्छ यहाँ थुप्रै हामीले एडजस्टिङ एङ्गल पाउँछौँ सप्लिमेन्ट एङ्गल भन्छ यसलाई स्ट्रेट लाइनमा बनेका यो दुइटा जोड्दा पनि 180 हुन्छ यो दुइटा जोड्यो भने 180 यो पनि 180 हुन्छ यो पनि 180 हुन्छ यस्तो रिलेसन अङ्कमा राखेर आफैले आफैलाई अनि सोध्ने धेरै साथी साथीलाई सोद्धाखेरि क्लियर हुन्छ एउटा चित्र जोड्यो भने कति होला सधैँभरि हामी नाप्न थाल्दैन जाँचमा दुइटा चित्र दिनु सक्छ यतिकै हामीले यसलाई अनुमान गरेर 70 डिग्री दिन सक्छौँ 70 डिग्री दियो भने यो पनि 70 डिग्री हुन्छ क्या यो चाहिँ यो 70 भएपछि यसलाई यहाँ कति जोड्दा 180 हुन्छ त भन्दा 110 डिग्री भयो भने यो र यो जोड्दा 180 आउँछ यो जति हुन्छ यो पनि त्यति हुन्छ क्या नाप्यो भने पनि पत्ता लाग्छ अब अनुमान गर्दाखेरि पनि उनीहरूले जब रियल चित्र बुझ्छौ पछि पछि अब मानौँ यो चाहिँ 70 छ भने यो 110 आउनुपर्छ भनेर बुझिसके आउँछ त्यसै रिलेसनले यो पनि बराबर हुन्छ करेस्पोन्डिङ एङ्गल त बराबर हुन्छ नि यो र यो पनि बराबर हुन्छ यदि यो लाइन प्यारल छ भने यी लाइन प्यारल भएको अवस्थामा त यो नियम लागू हुन्छ यदि लाइन प्यारल छैन भने यो यसरी करेस्पोन्डिङ बराबर हुन्छ भनेर भन्न सक्दैनौँ को इन्टेरियर एङ्गलको सम 180 हुन्छ भनेर भन्न सक्दैनौँ यहाँ धेरै अप्ठ्यारो कुरा केही पनि छैन यसको यो बराबर यो 70 डिग्री यो बराबर 110 स्वतः सिद्ध तिमीहरू यहाँ खेल्न सक्छौ कसरी आयो यो बराबर आयो यता बराबर देखिन्छ
पर्टिकुलर अब्जेक्ट एंगल बराबर को एन्ट्री एंगल बराबर छ हुन्छ यस्तो खालको खेल तिमीहरूले खेल्नु पर्यो म्याथमेटिकल खेल गेम हो यो अनि बल्ल म्याथमेटिक्स खराब हुन्छ यो रेन्जबाट 180 यो रेन्जबाट 180 यो रेन्जबाट 180 कस्तो एङ्गल पनि जोडिरहेको छु यो त यो सप्लिमेन्ट्री हो यो र यो जोड्दा 180 हाल यो र यो त को इन्टर एङ्गल पो रहेछ यो र यो जोडे भने 180 हुँदो रहेछ यो दुइटा त को एक्सटेरियर एङ्गल रहेछ होइन आउटर अल्टरनेट एङ्गल बराबर हुँदो रहेछ यो दुइटा त आउटर अल्टरनेट एङ्गल हो अनि यो पनि आउटर अल्टरनेट एङ्गल हो यो बराबर हुँदो रहेछ इनर अल्टरनेट एङ्गल बराबर छ इनर अल्टरनेट एङ्गल हेर्दा सबै बराबर देखिन्छ यस्तो खालको रिलेसनमा तिमीहरू प्रवेश गर्नुपर्छ अनि बल्ल पढाउन सकिन्छ पढ्न सकिन्छ नानी हो म अहिले यानजी फेरि जोडी अब म उतापट्टि एटलाई पढ्नु पर्छ तिमीहरूको म यसबाट लिभ हुन्छु तिमीहरू एकछिन आफ्नो उसमा त्यहाँ छलफल गरेर बस भोलि मैले यसको डिफिनेसन लेख्न सिकाउँछु तिमीलाई यो डिफिनेसन पनि अति इम्पोर्टेन्ट हुन्छ कहिले काहीँ राइट द डिफिनेसन अफ अल्टरनेट एङ्गल राइट द डिफिनेसन अफ को इन्टेरियर एङ्गल राइट द डिफिनेसन अफ करेस्पोन्डिङ एङ्गल भनेर सोध्छ है होइन यो मैले यहाँ डिप भयो